अब तपाईहरुको सिलेबसमा यो जीके खण्ड यसपालि नयाँ राखेको हुनाले तपाईहरुलाई यो नयाँ लाग्न सक्छ। तर म तपाईहरुको यो जे जति तपाईको जीके मा प्रब्लम छ त्यो प्रब्लमको लागि तपाईको सरले मलाई लगभग 2 महिना अगाडिदेखि रिक्वेस्ट गर्दै आउनु भइरा थियो र 2 महिना अगाडिदेखि म टाइम मिलाउने कोसिस गरिरहेको थिएँ। अनि बल्ल आज समयले साथ दिएको छ र तपाईहरुसँग म आज परिचय गर्ने सन्दर्भमा आएको छु। त्यसो भए तपाईहरुलाई म अलिकति तपाईको सिलेबसको जीके को कुरा बताउँछु। म तपाईले तपाईको जीके मा खण्ड तपाईको जीके मा खण्ड क मा तपाईलाई सामान्य ज्ञान खण्ड क को भाग 1 मा सामान्य ज्ञान को कुरा सोधेको छन्। सामान्य ज्ञान भनेको हुन्छ, यसलाई भनिन्छ सामान्य ज्ञान, तर यो हुन्छ असामान्य। भनिन्छ सामान्य तर यो हुन्छ असामान्य। सामान्य ज्ञान को अर्थ तपाईले जनरल नलेजबाट क्वेशनहरु सोध्छन्। त्यसो भए सामान्य ज्ञानबाट तपाईलाई प्रश्नहरु 8 वटा सोध्छन् र त्यो 8 वटा प्रश्नको एउटा प्रश्नको अंकभार 2 हुन्छ, जुन 8 गुना 16 हुन आउँछ। यसरी 8 वटा प्रश्न 16 नम्बरको तपाईको जीके खण्डको भाग 1 बाट सोध्छन्। जुन तपाईको सिलेबसलाई यो जुन जीके खण्ड छ यो पुरै तपाईको लोक सेवाबाट सिधै लोक सेवाबाट उठाएर ल्याएर राखिदिएको छ। त्यसो भए तपाईले जीके को क्वेशन कस्तो आउँछ त्यो सन्दर्भमा तपाईले के गर्नु पर्यो भने त्यो सन्दर्भमा तपाईले जीके को ओल्ड क्वेशनहरु यदि हेर्नु भयो भने त्यस्तै किसिमको प्रश्न आउँछ भनेर बुझ्नु पर्यो। एउटा कुरा। अर्को कुरा के छ भने तपाईको भाग 1 मा जीके को जस्तै नेपालको भौगोलिक अवस्था, त्यस्तै तपाईको संघ संस्थाको कुराहरु, एउटा तपाईको नेपालको संविधानको कुराहरु पनि सोधेको छन्। म तपाईहरुले आज 10 वटा क्वेशनलाई प्र्याक्टिस पनि गराउँछु कि कस्तो कस्तो क्वेशन तपाईको एक्जाममा सोध्न सक्छ। केही सम्भावित प्रश्नहरु पनि गराउँछु। त्यसकारण खण्ड क मा जीके को क्वेशनमा जीके को क्वेशन नै सोध्छन्। तर तपाईको यो भाग 2 मा के गरेको छ, सार्वजनिक व्यवस्थापन भन्ने खण्डमा तपाईको उतातिर लोक सेवाको लिखित पेपरको कुरालाई जीके बनाएर सोधिरहेछ। लिखित पेपरको कुरालाई जीके बनाएर सोधिरहेछन्। त्यसकारण यसमा यसबाट तपाईको आउँछ 7 वटा प्रश्न र 7 वटा प्रश्नको 14 नम्बर हुन आउँछ। यो दुवै मिलाएर तपाईले पुरै जीके बाट 30 वटा प्रश्न सोध्छन्। त म तपाईहरुको क्लास जब फर्मली सुरु गर्छु त यो क्लास तपाईको यो क्लास 0 टु हिरो क्लास हुन्छ। 0 टु हिरो क्लास है। तपाईहरुलाई म 0 बाट सुरु गर्छु र 0 बाट सुरु गरेर तपाईको जुन जति पनि टप लेभलको क्वेशन हुन्छ, त्यो सारा टप लेभलको क्वेशन म गराउँछु। त्यसकारण तपाईहरुलाई आतिनु पर्ने कुनै कुरा छैन। म तपाईसँग आइसके। अब म आइसकेपछि तपाईले बुझ्नु पर्यो कि तपाईको प्रब्लम सोल्भ भयो। त्यसकारण तपाईले त्यसको बारेमा अब जुन तपाईको प्रब्लम हो जीके मा जे जति तपाईको समस्या हो त्यो समस्या अब तपाईले मलाई दिनु पर्यो। अनि बाँकी आफ्नो जुन उतातिरको छ आफ्नो बाँकी खण्डहरु इन्जिनियरिङतिरको त्यो तपाईले आफ्नो हेर्नु पर्यो। अब त्यसरी हेरेपछि उताको तपाईले सम्हाल्नु होला। यो तपाईको जीके को खण्डको तपाईको जुन 30 नम्बर छ यो 30 नम्बर म तपाईले हेर्छु। म त्यसको हेर्छु के कस्तो हुन्छ भनेर। त्यसकारण यो तपाईको दुईटा खण्ड क र खण्ड क मा तपाईको भाग 1 र 2 गरेर
जम्मा तपाईको 15वटा प्रश्न 15वटा प्रश्न 30 नम्बरको आउँछ है साथीहरु। त्यसकारण यो तपाईको हो र म तपाईलाई एउटा कुरा के भनिदिउ भने वर्क हार्ड इन साइलेन्स, वर्क हार्ड इन साइलेन्स, लेट योर सक्सेस बी योर नोइज। यो भनाइलाई तपाईले सार्थक बनाउनुहुन्छ, यो भनाइलाई तपाईले सार्थक बनाउनुहुन्छ, त्यो म तपाईसँग आशा गरेको छु। यो भनाइले तपाई सार्थक बनाउनुहुन्छ भने म यो आशा गरेको छु। अब म तपाईलाई अलिकति आज म तपाईलाई संविधान एउटा तपाईको सामान्य ज्ञान भाग 1 मा एउटा टपिक तपाईको संविधान भन्ने छ, एउटा टपिक त्यसमा तपाईको संविधान भन्ने छ। अब एउटा तपाईको भाग 1 मा सामान्य ज्ञान खण्डमा नेपालको संविधान 2072, नेपालको संविधान 2072 भन्ने एउटा टपिक दिएको छ। यसमा तपाईहरुलाई पढ्नुपर्ने भाग कतिवटा छ त 1 देखि 5 सम्म पढ्नुपर्छ। 1 देखि 5 सम्म तपाईको जम्मा 60 वटा धारा छन् र त्यो 60 वटा धारा पढ्नुपर्छ र त्यसमा 9 वटा अनुसूची छन्, त्यो 9 वटा अनुसूची पढ्नुपर्छ। अब म तपाईलाई साथीलाई एउटा कुरा के भन्छु भने अब साथीहरुले मेरो आवाज सुन्नु भएको छ कि छैन? मेरो आवाज सुन्नु भएको छ कि छैन है? मलाई अलिकति कमेन्ट गरिदिनुस् त साथीहरु है। भेरी गुड अजय सर, भेरी गुड, भेरी गुड। कोबिन सर पनि भेरी गुड है। ल अब त्यसो भए म सरलाई अलिकति है अब यो 5 वटा जुन भाग छ यो भाग हेर्नुस्। पहिला त कुनै पनि कामको सुरुवात हुन्छ, कुनै पनि कामको सुरुवात गर्नु भनेको नै प्रारम्भिक हो। अब हामी आज हाम्रो परिचय इन्ट्रोडक्सन क्लास भए पनि आजदेखि तपाईको जीके को क्लास म आजदेखि श्री गणेश गरेको छु, आजदेखि श्री गणेश गरेको छु र आज कृष्णजी को जन्म दिन भएको हुनाले तपाईहरुको जीके को जे जति प्रब्लम हुन्छ त्यो सारा जीके को प्रब्लम आज भनिन्छ। शुभ दिनमा गरेको काम, शुभ दिनमा गरेको काम जहिले पनि त्यसको रिजल्ट पोजिटिभ हुन्छ, जहिले पनि त्यसको रिजल्ट पोजिटिभ हुन्छ र आजको दिन त्यति स्पेशल भएको हुनाले अनि म तपाईलाई अघि नै 2-4 दिन अगाडि नै मेरो क्लास हुनेवाला थियो अनि म सरलाई भनेको थिए कि सर कुनै राम्रो दिन हेरेर गर्नु भनेर। अनि आज म तपाईलाई यो शुभ दिनमा हाम्रो काम शुभ होस् र यो दिनमा हामीले जे सुरु गरेको छौं त्यो राम्रोसँग फिनिश होस् र हामीले जे को लागि यो तयारी गरिरहेका छौं त्यो हाम्रो पूरा होस् भनेर यो क्लास हामी सुरु गरेको हो आजको दिनमा। आज स्पेशल दिन हो र कुनै पनि काम हामी प्रारम्भ गर्छौं। प्रारम्भ गरेपछि अब यो 5 वटा मान्नुस् तपाईले यो 5 वटा याद गर्नु पर्यो। सपोज यो 5 वटा भागको नाम याद गर्नु पर्यो। 5 वटा भागको नाम यदि याद गर्नु छ भने सिधै कुनै काम प्रारम्भ गर्ने, प्रारम्भ गरेपछि तपाईलाई नागरिकता चाहिन्छ, नागरिकता भएपछि मौलिक हक खोज्नुहुन्छ, प्रारम्भ गर्ने तब नागरिकता माग्ने, तब मौलिक हक माग्ने, मौलिक हक मागेपछि तपाईको राज्यको निर्देशन सिद्धान्त मान्नुपर्छ, राज्यको निर्देशन सिद्धान्त मानेपछि राज्यको संरचना बुझ्नुपर्छ, राज्यको संरचना बुझ्नुपर्छ। यसरी बुझ्नुभयो भने प्रारम्भ गर्नुभयो, त्यसपछि नागरिकता लिनुभयो, नागरिकता लिएपछि मौलिक हक माग्नुभयो, मौलिक हक मागेपछि तपाईले राज्यको निर्देशन सिद्धान्त नीतिहरू बुझ्नुभयो, त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बारफार बुझ्नुभयो। यसरी यो 5 वटा भाग तपाईलाई म एकदमै गेम खेलमा तपाईलाई म रटाउँछु, हरेक कुरा तपाईलाई खेलमा रटाउँछु। त्यसो भए हामी त संविधानको कुरा गरिरहेछौं तर वास्तवमा यो संविधान भनेको हो के त्यो पनि बुझ्नु पर्यो। अलिकति परिचयको लागि
परिचयको लागि संविधानको परिचयको लागि हामीले के बुझ्नुपर्छ भने संविधान भनेको एउटा नियमको किताब हो, सबैभन्दा ठुलो नियमको किताब, जुन किताबबाट जुन नियमको किताबबाट देश सञ्चालन हुन्छ। कुनै पनि देशको सबैभन्दा ठुलो नियमको किताब भनेको संविधान हुन्छ र जुन संविधान भनेको त्यो संविधानबाट देश चल्ने हो भनिन्छ। एउटा भनाइ भनिन्छ, यदि तपाईलाई कुनै देशको बारेमा थाहा गर्नु छ भने तपाई जानुस् र त्यो देशको संविधान पढ्नुस्। यदि त्यो देशको संविधान पढ्नु भयो भने तपाई त्यो देशको बारेमा, त्यो देश कस्तो छ तपाईलाई थाहा हुन्छ। किनभने देश कस्तो छ त्यो कुरा तपाईको संविधानमै नै डिटरमाइन गरेको हुन्छ। संविधान जस्तो छ देश पनि त्यस्तै हुन्छ। त्यसो भए संविधान भनेको के त? संविधान भनेको देशको मूल कानुन हो। संविधान भनेको देशको मूल कानुन हो र यो कानुनसँग बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ भनेर बुझ्नु पर्यो। तपाईको क्वेशन पनि आउन सक्छ एक्जाममा कि संविधान देशको कस्तो कानुन हो, अनि अप्सन हुन्छ मूल कानुन, सहायक कानुन, यसरी गरेर अनि सानो कानुन अथवा यसरी कुनै कुनै अप्सन दिएको हुन्छ। त तपाईले संविधान देशको मूल कानुन हो भन्ने कुरा भन्नुपर्छ र यो तपाईको धारा 1 मै दिएको छ। यो संविधान देशको मूल कानुन र यो कानुनसँग बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ। अर्को पनि क्वेशन यसमा बनिरहेछ, संविधान देशको मूल कानुन हो, संविधान देशको मूल कानुन हो र संविधानसँग बाँझिएको कानुन, बाँझिएको हदसम्म बाँझिएको संविधान देशको मूल कानुन हो र संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ। यो तपाईको एउटा संविधानको परिचय गर्यो। तपाईले एक्जाममा सोध्न सक्छ संविधान देशको कस्तो कानुन हो, त संविधान देशको मूल कानुन भन्नुपर्छ। त्यस्तै तपाईले सोध्न सक्छ संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्म के हुन्छ, तपाईले क्वेशन सोध्न सक्छ। यसको एन्सर हुन्छ यदि समान संविधानसँग बाँझिएको कानुन, तपाईले अप्सन हुन्छ बदर हुन्छ, सदर हुन्छ, अमान्य हुन्छ, केही पनि हुँदैन। अब यसरी चारवटा अप्सन दिन्छ तपाईलाई। अब तपाई भन्नुहुन्छ अमान्य र बदर त एउटै शब्द हो। अमान्य भनेको लागू नहुने, बदर भनेको लागू नहुने। त कसैले के गर्छ, बदरमा गएर चिन्ह लगाएर आइहाल्छ, अनि त्यसको एउटा क्वेशन बिग्रियो। संविधानको डकुमेन्टमै लेखेको छ संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुन्छ। त्यसैले यसको राइट एन्सर के हुन्छ, अमान्य हुन्छ। त्यसकारण संविधानको डकुमेन्ट जुन 1 देखि तपाईको 60 धारासम्म, भाग 1 देखि 60 सम्म छ, तपाईले एक धारा गरेर तपाईले डिटेलमा तपाईले जब फुल क्लास हुन्छ त्यसमा म तपाईले बताउला। त्यसो भए आज म तपाईहरुको लागि केही क्वेशनहरु पनि ल्याएको छु कि त्यो क्वेशनहरु हेर्नुस् र त्यो क्वेशनले तपाईले संविधानबाट कस्तो क्वेशन आउँछ त्यो म हेराउँछु। ल अब साथीले मलाई कमेन्ट गर्नुपर्छ है। म तपाईसँग इन्ट्रोडक्सन गरौँ भनेर तपाईसँग अलिकति व्हाई नट नोट होइन, नोट मात्रै होइन, डबल नोट पाउँछ।
नोटको नोट पनि पाउँछ, VBI क्वेसन पाउँछ। र म तपाईँ हेर्नुहोस्, यो जुन मेरो खण्ड छ नि, त्यो मेरो खण्डमा तपाईले मेहनत गर्नु पर्दैन। तपाईको लागि मैले मेहनत गर्ने हो। तपाई आफ्नो एनर्जी जीके को जे जति छ बचाएर अरूमा लगाउनुस्। जीके को तपाईको टेन्सन मेरो टेन्सन हुन्छ। त्यसकारण तपाईले त्यसमा चिन्तै गर्नु छैन। जुन पनि टपिकमा तपाई मात्रै के गर्नुपर्छ, क्लासमा आइदिएर अनि क्लासमा आइदिएर तपाईले क्लासलाई जोइन गरिदिनु पर्छ। त्यति मात्रै गर्नुपर्छ है। तपाईले क्लासमा आएर जोइन गरिदिनु पर्छ र तपाईको क्लासमा आएर जोइन गरिदिनु पर्छ र त्यसपछि तपाईको क्लासमा मात्रै मलाई सुनिदिनु पर्छ है। क्लासमा मात्रै सुनिदिनु पर्छ हैन। मलाई टिरिकले तपाईलाई याद गराउनु पर्छ कि कथा भनेर कि के गरेर कि भोजपुरीमा याद गराएर त्यो म गर्छु। त्यसको लागि म गर्छु है। नोट हैन, डबल नोट पाउनुहुन्छ है। नोट मात्र हैन, डबल नोट पाउनुहुन्छ। त्यसकारण त्यसको लागि तपाईले चिन्ता गर्नु पर्दैन। अनि अर्को कुरा म भने है साथीलाई, आज म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने, साथीले एउटा कुरा के याद राख्नु पर्यो भने, आज म केही क्वेशन राखेको छु हैन। क्वेशन मैले यहाँ जे राखे पनि तपाईको सिलेबसमा यो जीके फर्स्ट टाइम राखेको हो र यो फर्स्ट टाइम राखेको हुनाले तपाईलाई डीपली क्वेशन सोध्ने वाला छैन। यो कुरा 100% बुझिहाल्नुस्। डीपली क्वेशन सोधिरहेको छैन। अलिकति प्रब्लम कहाँ छ, तपाईको यो जुन खण्ड क मा छ त जीके छ त जीके नै सोध्छ। तर रिटेन खरिदार सुब्बा अधिकृतको रिटेन पेपरबाट तपाईले त्यसबाट तपाईको रिटेन पेपरलाई जीके मा सोध्ने पनि बनाएको छ। जस्तै कार्यालय सञ्चालनको कुराहरू तपाईले सोध्छन्। कार्यालय व्यवस्थापन भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो, त त्यो रिटेन पेपर हो उतातिर। तर तपाईले जीके मा सोध्छ, त्यसमा अलिकति केयरफुल हुनुपर्छ। अरु केही पनि होइन, त्यसमा अलिकति केयरफुल हुनुपर्छ। त्यसमा हामी प्र्याक्टिस गराइदिला सबैको 50 वटा क्वेशन, त्यसमा तपाईको क्लियर हुन्छ। त्यसो भए साथीले मलाई कमेन्ट गर्नु होला। अब म तपाईलाई केही र्यान्डम क्वेशनहरु है, र्यान्डम क्वेशनहरु तपाईले म बनाएको छु। अनि यसबाट म तपाईलाई क्वेशन नम्बर 1 मा छ, नेपालको संविधान 2072 बमोजिम राज्यका नीतिहरु कतिवटा रहेका छन्। 1 नम्बरको क्वेशन। अप्सन छ तपाईको 9 वटा, 10 वटा, कति हो? अलि साथीले कमेन्ट गरिदिनु पर्यो। अविनाश जी 11 है। अरु साथीले पनि अलि छिटो कमेन्ट गरिदिनु पर्यो है। 11 सरोज सर 11, अविनाश जी 11, गोविन्द जी 11, दीपक शाह जी पनि 11 है। दीपक शाह जी पनि 11 है। ल अब यसको राइट एन्सर हुन्छ संविधानको नीतिहरुको कुरा गर्दा है। संविधानको नीतिहरुको कुरा गर्दा यसको तपाईको राइट एन्सर हुन आउँछ A B C D हैन। यसको राइट एन्सर हुन आउँछ तपाईको 9 त हुँदैन, 10 पनि हुँदैन। यसको राइट एन्सर हुन्छ 13 वटा। राज्यका नीतिहरु 13 वटा छन् है। राज्यका नीतिहरु 13 वटा छन्। 13 वटा समझमा आउँदैन भने 10 + 3 वटा छन्। 10 + 3 वटा, 10 + 3 वटा राज्यको नीतिहरु छन्। 1 नम्बरको क्वेशनमा। भेरी गुड है। रेडमी नोट जी 13 वटा, भेरी गुड है। रेडमी नोट जी 13 भेरी गुड है। ए अगाडि पनि भन्नुभएको थियो। हो बुकमा 12 वटा छ। बुकमा रङ दिएको छ। म बुझिहाले है। बुकमा 12 वटा दिएको छ, त्यो रङ छ है। बुक म तपाईलाई बुकको गल्ती पनि म तपाईलाई बताइदिन्छु है। तपाईलाई बुकमा यदि रङ दिएको छ भने त्यो पनि हजुरलाई म जानकारी गराउँछु। म तपाईलाई त्यो लेभलमा पुर्याउँछु कि तपाईले पनि बुझ्न सक्नुहुन्छ कि यो बुकमा यो रङ एन्सर दिएको छ। 100% ग्यारेन्टी भएर पढ्नु छ यो।
100% ग्यारेन्टी भएर। त्यसो भए अब क्वेशन नम्बर 2 मा जाऊ। आज हामीसँग टाइम पनि कम छ सर। अब क्वेशन नम्बर 2 मा जाऊ। नेपालको संविधान 2000 समस्या हुँदैन सर, केही समस्या छैन, केही समस्या छैन। तपाईले ज्वाइन गर्नु भएको छ क्लास, तपाईले केही समस्या हुँदैन। समस्या त त्यसलाई हुन्छ जो कसैसँग कसैको कनेक्टमा छैन। तपाईले कुनै समस्या हुँदैन, तपाईले कुनै समस्या हुँदैन। ल अब क्वेशन नम्बर 2 मा हेरौँ त सर। नेपालको संविधानमा नेपाली जनताको लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ है? ल यसको छिटो कमेन्ट गर्नु छ सर। ल यसको छिटो कमेन्ट गर्नु छ है। रेडमी नोट जी भाग 3, नेहा राय जी भाग 3, सरोज जी भाग 3, ए अविनाश राज 3 है। भेरी गुड, भेरी गुड। तपाईको भाग 3 नै हो, धारा 16 देखि 46 सम्म है। धारा 16 देखि 46 सम्म। यसमा अनि अर्को पनि कुरा सुन्नुस् है, कुनै पनि एक्जामको लागि मौलिक हक सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। मौलिक हक सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। किनभने मौलिक हक यस्तो हक हो, मौलिक हक जसरी संविधानसँग कुनै नियम कानुन यदि टक्रायो भने, संविधानसँग कुनै नियम र कानुन टक्रायो भने त्यो टक्राएको नियम चकनाचुर हुन्छ, अमान्य हुन्छ। त्यस्तै मौलिक हक पनि जनतालाई दिएको यस्तो हक हो जोसँग कुनै नियम टक्रायो भने त्यो चकनाचुर हुन्छ। मौलिक हक पनि चकनाचुर हुन्छ। मान्छेको आधारभूत आवश्यकता सम्बन्धी हक नै तपाईको के हो त? मौलिक हक। यसको राइट एन्सर। अब म क्वेशन नम्बर 3 मा जान्छु। क्वेशन नम्बर 3 मा छ, नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचनाको हक हुनेछ। के? माग्ने वा दिने, माग्ने वा पाउने, माग्ने वा लिने, दिने वा पाउने। यसको कमेन्ट गरिदिनुस् सर। ल यसको कमेन्ट गरिदिनुस् सर। के हुन्छ? माग्ने वा दिने हुन्छ, माग्ने वा पाउने हुन्छ, माग्ने वा लिने के हुन्छ? बी नम्बर, बी नम्बर है। ल विजेत जी बी नम्बर, अविनाश राज सी नम्बर, रेडमी जी सी नम्बर, शोभाकान्त सर पासवान बी नम्बर है, अमित सर सी नम्बर, केपी सर बी नम्बर है। भेरी गुड, भेरी गुड। पप्पू कुमार सर बी नम्बर, नेहा राय बी नम्बर है। यसको राइट एन्सर हुन्छ तपाईको, यसको राइट एन्सर तपाईको ए हुँदैन, माग्ने वा दिने हुँदैन। यसको राइट एन्सर माग्ने वा दिने हुँदैन। अब तपाईले अलिकति लजिक पनि लगाउनु पर्छ। यदि यसमा नहुने अप्सन, एक्ज्याक्टली नहुने अप्सन हो, त्यसलाई पहिला नै काटिदिनु पर्छ। यो एउटा ट्रिक पनि हो। एक्ज्याक्टली नहुने 100% तपाईलाई थाहा छ कि यो एन्सर हुँदैन, त्यसलाई पहिला नै काटिदिनु पर्छ। त्यसो भए यसको राइट एन्सर हुन्छ डी पनि हुँदैन, माग्ने वा लिने पनि हुँदैन, माग्ने वा पाउने बी नम्बरमा छ। बी नम्बर राइट एन्सर हो। भेरी गुड, बी नम्बर राइट एन्सर हो, बी नम्बर राइट एन्सर हो। यसको बी नम्बर राइट एन्सर हो। माग्ने वा पाउने, सूचनाको हक माग्ने वा पाउने हक हुनेछ भनेर बुझ्नु पर्यो है, माग्ने वा पाउने। त्यसो भए अब म अर्को स्लाइडमा जान्छु, अर्को स्लाइडमा जान्छु। नेपालको संविधान बमोजिम नेपाली नागरिकलाई देहायका मध्ये कुन स्वतन्त्रता हुने छैन? कुन स्वतन्त्रता हुने छैन? नेपालको संविधान बमोजिम प्रत्येक नेपाली नागरिकलाई देहायको कुन स्वतन्त्रता हुने छ भनेर बुझ्नुस् है। यो छैन गलत हो, हुने छ। अब यसको फटाफट यसको तपाईले कमेन्ट गरिदिनुस् त। यसको कमेन्ट गर्नु त सर। नेपालको संविधान बमोजिम
प्रत्येक नेपाली नागरिकलाई देखाएको मध्ये कुन स्वतन्त्रता हुनेछन्? बी पप्पू डी है, रेडमी नोट जी, डी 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 अभी सरोज जी है, कमलेश जी भेरी गुड भेरी गुड भेरी गुड है, डी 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 कति राम्रो है, तपाईहरुको त धेरै राम्रो छ, तपाईहरु त धेरै राम्रो हुनुहुन्छ है। तपाईले कोर्स पनि गराइएको छैन तै पनि यस्तो भइराछ भने यो त धेरै तपाईको प्लस प्वाइन्ट हो। केही नगराइएर पनि तपाईको यस्तो सिचुएसन छ भने त यो धेरै राम्रो कुरा हो। तपाईहरु धेरै राम्रो, तपाईहरु एकदम राम्रो सिचुएसनमा हुनुहुन्छ है, धेरै कुराको जानकारी छ। ल अब 4 नम्बर पछि अर्को आउँछ क्वेशन नम्बर 5 मा। हामी 10 वटा क्वेशन मात्र राखेको छौं, तपाईहरु नआत्तिनु होला है। 10 वटा क्वेशन मात्रै छ सर, नआत्तिनु होला। कस्ता महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ? कस्ता महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ? यसको कमेन्ट गरौँ। ल रेडमी जी, उत्तम सर, अमित, गणेश, केपी सर सी, नेहा राय सी। प्रत्येक महिलालाई है, प्रत्येक महिलालाई। भेरी गुड भेरी गुड भेरी गुड भेरी गुड। खेमराज सर भेरी गुड, अजय सर भेरी गुड है, आदर्श सर भेरी गुड है। यसको हुन्छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक। कामकाजी महिला मात्रै हुँदैन, सरकारी कार्यालयमा काम गर्ने महिलाको पनि हुँदैन, यो पनि हुँदैन, विद्यार्थी महिलाले मात्रै हुँदैन, प्रत्येक महिलाको राइट एन्सर हुन्छ। त्यसो भए अब म भाग क्वेशन नम्बर 6 मा गए। संविधानको भाग 4 केसँग सम्बन्धित धाराहरू रहेको छन्? संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू रहेको छन्? राज्यका नीति र दायित्व, राज्यको निर्देशन सिद्धान्त, राज्यका निर्देशन सिद्धान्त, नीति र दायित्व, राज्यका मार्गदर्शन सिद्धान्त, राज्यका दायित्वहरू। ल यसको कमेन्ट गरौ। सी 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 सी। भेरी गुड भेरी गुड। शोभाकान्त सर भेरी गुड, अमित सर भेरी गुड, विजेन्द्र कुमार सर भेरी गुड। न विजेन्द्र कुमार सर गीत दिनुभएको छ, भेरी गुड। आदर्श सर भेरी गुड, सी नम्बर है। अब म तपाईले राइट एन्सर यसको भनिरहेको छु है। आदर्श सर सी भेरी गुड, रेडमी सर पनि बी नम्बर दिनुभएको छ है। अलिकति यसमा हेर्नुस् त है, यसमा यसको राइट एन्सर हुन्छ यो ए नम्बरको हुँदैन, ए नम्बरको हुँदैन। म भर्खर तपाईले स्लाइडमा देखाएको थिएँ है, भर्खर स्लाइडमा देखाएको थियो रेडमी सर, भर्खर स्लाइडमा देखाएको थिए। यसको राइट एन्सर हुन्छ राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्व। निर्देशन निर्देशन सिद्धान्त, निर्देशन सिद्धान्त, नीति तथा दायित्व। यसको राइट एन्सर हुन्छ सी अप्सन, अप्सन सी हुन्छ, अप्सन सी हुन्छ है। पप्पू कुमार शाहजी यो 6B के लेख्नु भएको छ है, 6B के लेख्नु भएको छ है। अब बाँकीमा जाउँ। अब क्वेशन नम्बर 7 मा जाउँ। संविधानको धारा 50 बमोजिम निर्देशन सिद्धान्त अन्तर्गत के विषय उल्लेख गरिएको छैन? र संविधानको धारा 50 बमोजिम निर्देशन सिद्धान्त अन्तर्गत के विषय उल्लेख गरिएको छैन? ए राज्यको राजनीतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध, राज्यको शासन व्यवस्था। यसको कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु त सर छिटो। अमित सर डी, रेडमी डी, सरोज सर सी, अविनाश राज सी, रेडमी नोट जी सी, खेमराज सर सी, नेहा सी, शोभाकांत पासवान सी। डी, केपी सर बी, रेडमी नोट सर सी, डी है। अब यसमा 50 मा निर्देशन सिद्धान्तमा के दिएको छैन है? यसमा तपाईको राज्यको राजनीतिक उद्देश्य दिएको छ, राज्यको आर्थिक उद्देश्य पनि दिएको छ है, राज्यको आर्थिक उद्देश्य पनि दिएको छ है, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध पनि दिएको छ है।
के दिएको छैन भने राज्यको शासन व्यवस्था दिएको छैन, राज्यको शासन व्यवस्था दिएको छैन। यसको राइट एन्सर हुन्छ डी है, यसको शासन व्यवस्था दिएको छैन। त्यसो भए अब क्वेशन नम्बर 8 मा जाउँ। राज्यको निर्देशन सिद्धान्त नीति र दायित्व कार्यान्वयनको सम्बन्धमा गरेको कामको उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कसले पेश गर्ने व्यवस्था छ? प्रधानमन्त्रीले, नेपाल सरकारले, मन्त्री परिषदले, कानुन मन्त्रीले। ल यसको कमेन्ट गर्नु पर्यो सर, यसको कमेन्ट गर्नु। ए रेडमी सी, अजय सर सी, सरोज सर, ए सरी सर, ल ल म छेकी दिएको थिएँ। अमित सर डी, गणेश सर सी, आदर्श सी, गणेश सर सी, नेहा रोय सी है। यसको राइट एन्सर हुन्छ सर, यसको राइट एन्सर हुन्छ, सुन्नुस् है, यसको राइट एन्सर हुन्छ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष नेपाल सरकारले पेश गर्छन्, नेपाल सरकारले पेश गर्छन्, नेपाल सरकारले पेश गर्छन् है। नेपाल सरकारले कति मिनट टाइम? त्यसपछि अब बाँकी छ दुईवटा क्वेशन। दुईटा क्वेशनमा हेर्नुस् त, धारा 56 को उपधारा 2 अनुसार, धारा 56 को उपधारा 2 अनुसार संघ, प्रदेश र स्थानीय तहले यस संविधान र कानुन बमोजिम के गर्नेछन्? के गर्नेछन्? नेपालको राज्य शक्तिको प्रयोग, नेपालको शासन सञ्चालन, नेपालको विकास सेवा प्रशासन, नेपालको शान्ति सुरक्षा कायम। यसको कमेन्ट गर्नु पर्यो, यसको कमेन्ट गर्नु त सर। सी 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 सी, सरोज सर सी, खेमराज जी सी, शोभाकांत जी सी, अविनाश राज जी डी। नेहा राय जी डी है। ल यसको राइट एन्सर हुन्छ, यसको राइट एन्सर त डी त हुँदैन है, बी पनि सी पनि हुँदैन। नेपालको संघ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम के गर्नेछ? यसमा नेपालको राज्य शक्तिको बाँडफाँड गर्नेछ, नेपालको राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको प्रयोग है, राज्य शक्तिको प्रयोग अथवा बाँडफाँड एउटै कुरा भयो। यो संविधानको उपधारा 2 अनुसार संघ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम तपाईको राज्य शक्तिको प्रयोग गर्नेछ। त्यसो भए आजको लास्ट प्रश्न तपाईको प्रश्न नम्बर 10, प्रदेश स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस अनुसार हुनेछ? प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस अनुसार हुनेछ? यसको कमेन्ट गर्नु सर, यसको कमेन्ट गर्नु त। 10 नम्बरको क्वेशनको कमेन्ट गर्नुस् त। 10 नम्बरको क्वेशनको डी, गणेश सर डी, शोभाकान्त जी, अविनाश राय डी। तर तपाईहरु धेरै एक्टिभ हुनुहुन्छ है, तपाईहरु धेरै एक्टिभ हुनुहुन्छ है। कमेन्ट तपाईहरु एकदम तपाईहरु सिरियस भएर है, तपाईहरु एकदम इनर्जेटिक भएर क्लास गर्नु भइराछ है। अमित सर बी, नेहा बी, दीपक साजी सी। अब 10 नम्बरमा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्ताक्षरको परिणाम है, वित्तीय हस्ताक्षरको परिणाम है। वित्तीय हस्ताक्षर भनेको छ हस्तान्तरणको परिमाण कसको सिफारिस अनुसार हुनेछ? कुनै कुनै प्रश्नमा नि एन्सर पनि प्रश्नमै लुकेको हुन्छ, त्यसकारण तपाईले यो कुरा पनि बुझ्नु पर्यो। प्रश्नको उत्तर प्रश्नैमा लुकेको हुन्छ, तपाईले त्यो पनि अलिकति विचार गर्नु पर्यो। यहाँ वित्तीय हस्ताक्षरको कुरा गरेको छन्, राष्ट्रिय प्राकृतिक र वित्त आयोग यससँग मिलिरहेछ है। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग यो यसको राइट एन्सर हुन्छ। त्यसो भए अब तपाईहरु संविधानको बारेमा अलिकति है
झलक पाउनुभयो है। क्लिन बोल्ड आउँछ गाउँदै क्लिन बोल्ड। अब सुन्नुहोस् है, अब संविधानको लास्टमा जाँदा जाँदै अलिकति केही संविधान सम्बन्धी महत्त्वपूर्ण बुन्दा है। संविधानको महत्त्वपूर्ण बुन्दा है, महत्त्वपूर्ण बुन्दा है, इक्जामको लागि महत्त्वपूर्ण बुन्दा है। ल परीक्षाको लागि महत्त्वपूर्ण बुन्दा, परीक्षाको लागि महत्त्वपूर्ण बुन्दाहरू। ल अलिकति महत्त्वपूर्ण बुन्दाहरू बुझ है। ल अब अलिकति महत्त्वपूर्ण बुन्दामा म एउटा क्वेशन सोधेँ है सर। अहिले जुन संविधान छ नि हाम्रो वर्तमान संविधान, त्यो संविधानको नाम के हो त? संविधानको नाम, अहिले जुन संविधान छ त्यो संविधानको नाम के हो त? संविधानको नाम, संविधानको नाम के छ त? अहिले जुन संविधान छ त्यो हाम्रो संविधानको नाम के छ? अलिकति कमेन्ट गर्नु त। ल नेपालको संविधान है, अहिले हाम्रो संविधान छ नेपालको संविधान। भेरी गुड। यसको राइट एन्सर उषा म्याम, उषाजी बिग्रियो तपाईको है। उषाजीले 2072 पनि लेख्नु भएको छ है। इयर छैन। भेरी गुड सर, भेरी गुड है, भेरी गुड। इयर छैन त्यसमा, भेरी गुड, एकदम राइट भन्नुभयो। नेपालको संविधानको अहिलेको संविधानको नाम हो नेपालको संविधान। तपाईले यस्तो ट्रिकी क्वेशन पनि सोध्न सक्छ। नेपालको संविधान, तपाईको अप्सन हुन्छ नेपालको संविधान 2072, नेपालको संविधान बिना डेट वाला। यो नेपालको इतिहासमा पहिलो संविधान हो जसको नाममा मिति दिएको छैन। यो बुझ्नुस् है। नेपालको इतिहासमा नेपालमा यो 7औं संविधान हो नेपालको संविधान, 7औं संविधान हो नेपालको संविधान। र नेपालको इतिहासमा यो पहिलो संविधान हो जसमा मिति छैन, मात्र नाम छ नेपालको संविधान। त्यसो भए अर्को इम्पोर्टेन्ट कुरा आउँछ, जारी कहिले भयो त? ल जारी मिति गर्नुस् त, जारी मिति कमेन्ट गर्नुस् त। जारी मिति, हाम्रो नेपालको संविधान जारी मिति, अहिले नेपालको संविधान जारी मिति। भेरी गुड अविनाश सर, भेरी गुड। अजय सर भेरी गुड, भेरी गुड। नेहा मैम भेरी गुड, अजय सर भेरी गुड है। रामजी सर भेरी गुड, रेडमी जी पनि भेरी गुड है। 2072 असोज 3, भेरी गुड। 2072 म त असोज 3 भन्दैन, म त भन्छु 6 को आधा 3। म त भन्छु 6 लाई आधा गर्नुहुन्छ त 3 हुन्छ। नेपालको संविधान 6 को आधा 3 मा लागू भयो। 6 को आधा 3, भेरी गुड। 6 को आधा 3 मा जारी भयो। त्यसो भए एउटा अर्को कमेन्ट गर्नु त, नेपालको संविधान कतिचोटी संशोधन भएको हो? नेपालको संविधान कतिचोटी संशोधन भइसकेको छ? नेपालको संविधान कतिचोटी संशोधन? यदि बुझ्नु भएन भने सुन्नुस्। संशोधनको मतलब हुन्छ नियमको हेराफेरी। संशोधनको मतलब हुन्छ नियमको हेराफेरी। समय अनुसार कुनै नियम चेन्ज गर्नु छ भने त्यसलाई संशोधन भनिन्छ। जस्तै मैले लेखेकोमा यो अलिकति मिलेन, यसको बदलामा अर्को लेख्छु त त्यसलाई संशोधन भनिन्छ। नियमको हेराफेरी, नियम समय अनुसार बदल्नु पर्छ, त्यसलाई संशोधन भनिन्छ। दुईचोटी भेरी गुड, दुईचोटी। विजेन्द्र यादव सर, यादव जी भेरी गुड। नेहा भेरी गुड, दुईचोटी। सरोज पौडेल, कोभिन सर पनि भेरी गुड, अमित सर पनि दुईचोटी। ल दुईचोटी संशोधन भएको छ, दुईचोटी, भेरी गुड। अब त्यसो छ भने दुईचोटी भएको छ भने अब म भन्छु तपाईलाई पहिलो संशोधन कहिले त? पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन कहिले भएको थियो? त्यसको डेटलाई मलाई उ गर्नुस् त। पहिले संशोधन कहिले भएको थियो त्यसको डेट?
है। अविनाश सर 72 11 16, अविनाश सर 72 11 16 है। अरु तपाईहरु कमेन्ट गर्नुस् त, छिटो छिटो कमेन्ट गर्नुस् है। 2062 त हुँदैन, 2062 त हुँदैन रेडमी जी, 62 कसरी हुन्छ? राम्रोसँग लेखेर गर्नुस् त, राम्रोसँग लेखेर। 62 त हुँदैन है, 62 हुँदैन। हो ल 72 11 16, 72 11 16, 72 11 16, भेरी गुड। यसको राइट एन्सर हुन्छ 72 11 16। भेरी गुड, भेरी गुड केपी सर, सरोज सर, भेरी गुड। यसको राइट एन्सर हुन्छ, तपाई भन्नुहुन्छ 2072 11 16। म भन्छु पहिला चोटी 11 रुपैयाँ 16 रुपैयाँ जसलाई पनि दिदिनु पर्छ। 11 र 16 रुपैयाँको लागि बढी टाउको दिखाउनु पर्दैन। 11 16 रुपैयाँ जसलाई पनि दिदिनु पर्छ। 11 16 रुपैयाँमा केही टेन्सन छैन। पहिलो चोटी 11 16 रुपैयाँ दिदिनु पर्छ र 2072 मा लागू भएको छ र पहिलो संशोधन 72 मै भएको छ। यो पनि बुझ्नु होला, यो पनि बुझ्नु होला। त्यसो भए दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन कमेन्ट गर्नुस्। दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन रेडमी जी अविनाश सर 3 4 भन्नुभएछ, 77 3 4। नेहा मैम पनि भन्नुभएछ 3 4 है। शोभाकान्त पासवान भेरी गुड, भेरी गुड, भेरी गुड है, भेरी गुड। सरोज पौडेल भेरी गुड, भेरी गुड। 3 4 नै हुन्छ। तपाईले जुन 77 3 4 तपाई भन्नुहुन्छ 2077 साल 3 महिना 4 गते। म भन्छु 3 4 रुपैयाँ कसैलाई दिनु छ भने त्यसलाई जोडेर 7 पुर्याउनु पर्छ। 7 भनेको 77, 2077। 3 4 रुपैयाँ दिनु कसैलाई सजिलो कुरा हो। 3 4 जोडेपछि 7 आउँछ, त्यही त्यसको 77 साल हो। 77 साल, भेरी गुड। त्यसो भए दोस्रो संशोधन 77 3 4 मा भयो। त्यसो भए अर्को एउटा क्वेशन, मौलिक हकको संख्या कति छ? मौलिक हक कतिवटा छ? नेपालको वर्तमान संविधानमा मौलिक हक कतिवटा छ? कमेन्ट गर्नुस्। मौलिक हक कति छ? केपी सर 16 वटा, गणेश सर 31 वटा, जितेन्द्र यादव सर 31 वटा, रेडमी सर 31 वटा, सरोज 31 वटा है, 40 26 31। भेरी गुड। यसको राइट एन्सर हुन्छ 31 वटा। यसको राइट एन्सर हुन्छ मौलिक हक तपाईको 31 वटा दिएको छ। तपाईले मौलिक हक पनि याद गराउँछु म टेक्निकले, मौलिक हक पनि याद गराउँछु, मौलिक हक पनि याद गराउँछु टेक्निकले। 31 वटा है। सुन्नुस् है, भाग 3 अलिकति यो पनि बुझ्नु त। जसरी तपाईको किताबमा पाठ दिएको हुन्छ, एकाइ दिएको हुन्छ र लास्टमा क्वेशन मोडलहरु दिएको हुन्छ। कुनै पनि किताबमा 8 को 10 को 12 को एकाइ दिएको हुन्छ, एकाइ भित्र धेरै पाठ दिएको हुन्छ र लास्टमा क्वेशन मोडलहरु दिएको हुन्छ। त्यस्तै संविधानमा तपाईको भाग दिएको हुन्छ, भाग भित्र तपाईको धारा दिएको हुन्छ र धारा पछि लास्टमा तपाईको क्वेशन मोडल जस्तै अनुसूचीहरु दिएको हुन्छ, अनुसूचीहरु दिएको हुन्छ। र नेपालको संविधानमा कतिवटा भाग छ? भागको संख्या ल मलाई कमेन्ट गर्नुस् त। भाग, धारा, अनुसूची। ल भागको संख्या भन्नुस्। भागको संख्या कतिवटा, धाराको संख्या कतिवटा, अनुसूचीको संख्या कतिवटा, अनुसूचीको संख्या कतिवटा? यति बेलै भन्नुस् त। भाग 35 9, भाग 35 9, 9 वटा अनुसूची, 35 9। भेरी गुड, भेरी गुड, भेरी गुड। भागको संख्या 30 5 35, धाराको संख्या 300 प्लस 8 308। इंग्लिश नेपाली भयो, हेर्नु होला। इंग्लिश नेपाली भइराछ है, तपाईहरुको इंग्लिश नेपाली भइराछ। 308
अनुसूचित 9 वटा। यो पनि तपाईको इम्पोर्टेन्ट छ एक्जामको लागि, यो पनि धेरै इम्पोर्टेन्ट छ यो है। धारा 308 अनुसूची 9 भेरी गुड। रेडमी नोट 7G भेरी गुड। त्यसो भए धारा अनुसूचीको संख्या पनि बुझ्नुभयो। अनि एउटा कुरा म बताइरहेको थिएँ है, भाग, यो भाग जुन 3 छ नि, यो 2 जनाको घर हो। एउटा मौलिक हक पनि यसमा छ र यसमा एउटा कर्तव्य पनि छ है। मौलिक हक तपाईको 31 वटा छ। त्यसो भए कर्तव्य कतिवटा दिएको छ र कति धारामा दिएको छ? नागरिकका कर्तव्य, नागरिकका कर्तव्य कतिवटा दिएको छन् है? कर्तव्यहरू कतिवटा दिएको छन्? कतिवटा कर्तव्यहरू कतिवटा दिएको छन्? कमेन्ट गर्नुस् त कतिवटा कर्तव्यहरू कतिवटा दिएको छन् र कुन धारामा दिएको छ? कुन धारामा दिएको छ? कुन धारामा दिएको छ? कर्तव्यहरू कतिवटा छन् र कुन धारामा दिएको छ? धारा 48 मा। रेडमी नोट जी है सर, सिरियसली सरोज पौडेल सर 48। अविनाश राज 48। ल, यसको राइट आन्सर कर्तव्यहरू तपाईको धारा 38 मा दिएको छ र कर्तव्यहरू तपाईको 4 वटा दिएको छ। कर्तव्यहरू तपाईको 4 वटा दिएको छ र यो 4 वटा दिएको छ र तपाईको कर्तव्य 4 वटा र धारा 48 मा दिएको छ नागरिकको कर्तव्य। मौलिक हक, जहाँ हक हुन्छ त्यहाँ कर्तव्य पनि पालना गर्नुपर्छ। त्यसैले कर्तव्यको संख्या 4 वटा र धारा जुनमा दिएको छ त्यो धारा तपाईको 48 है। यति आज हामी यति इन्ट्रोडक्सन क्लास गर्यो। आज मलाई एक ठाउँमा जानुपर्ने छ सर। आज म तपाईसँग छुट्न चाहे है। आज म तपाईलाई छुट्न चाहे। आज यति गर्दै म तपाईसँग बिदा लिन्छु। ल, थ्यांक यू भेरी मच। अब म तपाईहरुको स्ट्रक्चरको अलिअलि बाँकी छ हैन, आज जितेन्द्र सरले पुरा गरिदिनुहुन्छ। अब यो क्लास जितेन्द्र आज हामी क्वेशन एन्सर गर्छौँ है। क्वेशन एन्सर गर्छौँ। तपाईहरुले कतिको पढ्नु भएको छ? नोट पनि मैले फरवार्ड गरिदिइसकेको छु। तपाईहरुले पाउनु भएको भएन, सरले गरिदिनुहुन्छ होला। मैले पठाइसकेको छु है। तपाईहरुलाई यसमा 2टा क्वेशन मात्रै अब्जेक्टिभको हो। 2टा है, 4 मार्क्सको लागि। पठाएको जति छ नि यो पोइन्ट वाइज सबै पढ्नु होला है। यो पोइन्ट वाइज पढ्यो भने लगभग त्यस्तै खाले क्वेसनहरू आइरहन्छन् एक्जामको हिसाबले। लेखौँ त, क्वेसनै लेखौँ। Placing of concrete.
The ultimate bending compression strain in RCC is, यहाँनिर कन्फ्युजन आइरहेको हुन्छ है, यहाँ कतिजनाले पढ्नु भएकोलाई थाहा होला, वर्ड एउटा थप्ने बित्तिकै एन्सर फरक हुन जान्छ है। एक नम्बरको के हुन्छ, एक नम्बर क्वेसनको एन्सर कमेन्ट गर्नु त। प्लेसिङ अफ कङ्क्रिट सुड प्रिफरेबली बी डन एट टेम्परेचर अफ, एक नम्बरको डी राइट एन्सर है। यसो के गर्नु भन्दाखेरि सबैजनाले हेर्नु है, एकजनाले भने बित्तिकै त्यसकैमा सबै होइन है, सबैले एन्सर गर्यो भने अनि अर्को 2 नम्बरमा के हुन्छ र ठिक छ है, दुईटै एन्सर मिलेछ है। यो चाहिँ यो डी हुने भयो। यो यदि तपाईले एप्रोक्स भनेर वर्ड जोड्यो भने के हुन्छ, यही क्वेसन हो है। एउटा इन्डियन राइटरमा छ, त्यसमा एप्रोक्स भनेर अगाडिमा जोडिदियो भने कति हुन्छ, एप्रोक्सिमेट भनेर। एप्रोक्सिमेट भन्यो भने कुन हुन्छ है, यो एन्सर दिएको छ है। यो इन्डियन बुकमा वर्डहरू पनि थाहा राख्नुपर्छ है। यो वर्ड अनुसार कहिलेकाहीँ अप्सनमा तलमाथि भइरहेको हुन्छ है। अर्को यो एक्जाममा सोधेको कतिचोटि सोधिसकेको क्वेसन चाहिँ ल गर्नु त कसले दिनु। बाई ओभर enforcing of pay with the moment the MOR unit of resistance can be increased not more than के हुन्छ, कति हुन्छ सबैजनाले कमेन्ट गर्नु होला है। यो लोकसेवामा पटक पटक सोधिराख्ने है, रिपिटिसन भइराख्ने क्वेसन हो। लोकसेवामा रिपिट भइराख्ने क्वेसन हो। अर्को साइड रिइन्फोर्समेन्ट है, साइड फेस रिइन्फोर्समेन्ट। Is provided in a way that depth of the के हुन्छ अहिलेकोमा 4 नम्बरको एन्सर यो पनि सोधेको है। Minimum percentage of tension reinforcement in a RCC beam, in RCC
बी ई 4 र 5 को एन्सर भन्नु त 4 र 5 को सही यो पनि सोधेको क्वेसन हो है यो पनि राइट एन्सर यो है यसको राइट एन्सर यो है यसको राइट एन्सर यो है तिनटै इक्जाममा सोधिरहेको क्वेसन हो पटक पटक रिपिट भइराख्ने है ओभरसियर इन्जिनियर सबैतिर पटक पटक रिपिट भएको क्वेसन हो है क्वेसनहरू रिपिटेसन भइराख्ने क्वेसन हो और कैंटिलीवर बीम the sponge effective depth ratio कति हुन्छ यसमा कतिजनाले मिलाउनु भयो कति हुन्छ त्यो नम्बर सही छ है क्यान्टिलिभर भयो भने यो हुन्छ है सिम्पली सपोर्टेड भयो भने यो हुन्छ सिम्पली सपोर्टेड कन्टिन्युअस भयो भने यो हुन्छ है क्यान्टिलिभर अनि यो पनि हुन्छ है एकतिर डिसकन्टिन्युअस अर्कोतिर कन्टिन्युअस छ भने यो हुन्छ है दुईटै भयो भने अहिलेलाई यो सोधे है कुनै सोधे पनि त्यो गर्न सकिन्छ त्यस्तो हिसाबले गरौँ
50% भनेर हुन्छ है, त्यो आयो भने गर्नुहोस्। एउटा क्वेसन नयाँ टाइपको क्वेसन छ, सायद नसुनेको होला है, के सोध्यो भने सब्जेक्ट भन्दा के अरे सिलेबस भन्दा अलिक फरक हो, कहिले काहीँ आइदिन्छ। यो बल्ब एङ्गल कहाँ युज हुन्छ भनेर सोधेको छ है, एउटा इन्जिनियर लेभलमा सोधेको छ, तपाईँहरूको पनि सोधिन सक्छ कि यो कहाँ हुन्छ भन्दाखेरि यो सिप हुन्छ नि, पानी जहाज, डक्स एन्ड हार्बर थाहा छ नि, बन्दरगाहहरू, यो खासमा सिपमा युज हुन्छ है। सिप बिल्डिङ बनाउँदाखेरि यो सिपको त्यो सिप राख्ने ठाउँ हुन्छ नि, डक्स एन्ड हार्बर, त्यहाँनिर युज हुन्छ है, यसमा यो हुने भयो। यो खै यसको एन्सर के हुने भयो, यसको एन्सर नयाँ जस्तो लाग्यो होला है क्वेसन त। ए भनिरहेछ, कसैले बी भनिरहेछ।
System constant. Yes. No, no. यो दुई तीनटाको एन्सर भन्नु त यो ग्लासको केसमा चाहिँ नि ग्लासको केसमा ग्लास के हो ग्लास चाहिँ डक्टाइल मेटेरियल हो कि ब्रिटल मेटेरियल ग्लास चाहिँ कुन मेटेरियल हो डक्टाइल मेटेरियल और ब्रिटल मेटेरियल ब्रिटल मेटेरियल है ग्लासको केसमा चाहिँ यो पोइन्टहरुको एक्जिस्टै हुँदैन डाइरेक्ट यो फ्र्याक्चर पोइन्ट आउँछ है यो भनेको सिधै फेल हुने हो यस्तो सेपै आउँदैन त्यो फ्र्याक्चरमै गएर एकैचोटि हुन्छ है अनि यो सर्फेस पिचको केसमा 0.3 mm हुन्छ है यो कन्स्ट्यान्ट स्ट्रेस भन्ने बित्तिकै कन्स्ट्यान्ट लोड हुने बित्तिकै यो के हुन्छ क्रिपको हो है यो क्रिप हुन्छ है स्ट्रेन हार्डनिङ हैन क्रिपको कन्स्ट्यान्ट आउने बित्तिकै नि त्यो चाहिँ क्रिप हुन जान्छ है यस्तो गाह्रो त छैन है सजिलै छ नोटको सबै पोइन्टहरु हेर्ने अनि यता बुकको पनि हेर्ने भने लगभग सकिन्छ मेन सब्जेक्टतिर बढी ध्यान दिने के यो त सकिन्छ लगभग यस्तो गाह्रो पनि आउँदैन क्वेसन सेन्टर हो कि तपाईहरु यो त हुँदैन यो नि हुँदैन यो हुन्छ कि यो हुन्छ हैन यो हुन्छ यसमा हाईएस्ट पोइन्ट इन द केबल हाईएस्ट पोइन्ट यही हो त्यसले नै हाईएस्ट पोइन्ट हो
है यो पनि सोधिरहेको हुन्छ यो यही हुन्छ सी नम्बरको म तपाईँहरूलाई एउटा मोडल सेट बनाइदिएको छु त्यसमा 5-10वटा क्वेसन हेरौँ है नयाँ मोडल सेट जुन बनाइदिएको छु नि त्यसबाट केही क्वेसनहरू छन् हेरौँ त्यहाँको जिके आइक्यू सबै कुरा छ जिकेमा त घोक्नै पर्छ नघोक्ने सम्भवै छैन कुनै जिकेको लागि त कुनै आइडिया काम लाग्दैन नघोकिकन केही सम्भव जसले जति डाटाहरू याद गरेको छ उसले त्यति गर्न सक्छ मोडल क्वेसनको 2-4वटा गरौँ त मैले हालेको छु तपाईँहरूले पाउनुहुन्छ 2-4वटा मैले अहिले गरेको छु त्यो अनुसार त्यहाँ जिके आइक्यू सबै छ सबै विषयको छ है द अकुरेन्स अफ द called यसमा धेरै जसो कन्फ्युज हुन्छ है सबले कन्फ्युज भइरहेको हुन्छ कुनमा कन्फ्युज हुन्छ हेड र टेलमा होइन कतिजनाले ए कि बी हो ए कि बी एक अरुणले बी भन्यो रेडमी बी विजेन्द्र के छ बी गणेश ए र बीमा है एउटा आइडी है धेरै कन्फ्युज हुनु पर्दैन है धेरै कन्फ्युज हुनु पर्दैन यो वर्ड मात्रै याद राख्यो भने हुन्छ है कम्पिटिसन भनियो भने यो जान्छ स्टार्टिङ भन्यो भने यो जान्छ है यो वर्ड थाहा भयो हुन्छ त्यति याद गऱ्यो भने हुन्छ स्टार्टिङ भनेको भए टेल हुन्थ्यो कम्पिटिसन भनेको भए यो भनेको छ त्यही भएर हेड भएको है यो मोडल क्वेसनमा छ है मोडल क्वेसनमा राखिदिएको छु धेरै कन्फ्युज हुने क्वेसनहरू हो पढेर पनि कन्फ्युज हुन्छ अर्को लेख्नु त द स्पेसिङ अफ vertical stirrups in a rectangular bay minimum near at spacing maximum near at center minimum near at center कुन हुन्छ के हुन्छ यसको एन्सर मिनिमम है यो सही एन्सर मिनिमम हुन्छ बीमको यहाँ सेन्टर भन्नु भइकन यतातिर र यतातिर मिनिमम हुन्छ यहाँ चाहिँ म्याक्सिमम हुन्छ
How many public enterprises are there in Nepal? Are there in Nepal? नेपालमा कतिवटा छ कि? Are there in Nepal? एउटा जीके क्वेसन छ, हेरौँ कतिजनाले, मोडेलकै हो है, कतिजनाले मिलाउनुहुन्छ? 46, 48। यो जीके को यस्तै आउँछ है, has been declared the time portion ल भन्नु त एन्सर पहिलो वालाको कति हुन्छ है पहिलोको के हुन्छ र दोस्रोको के हुन्छ एक दुईजना यो मोडेल सेटमा छ है यो बनाइदिएको मोडेल सेटमा छ है पहिलोको बी दोस्रोको ए रेडमी सेकेन्डको बी रेडमी ए त्यो सबले रेडमी हैन नाम राख्नुस् न नाम ठिक हुन्छ त्यो रेडमी कस्तो सुन्दा पनि कस्तो नराम्रो है यो 44 वटा छ नेपालमा है यो एलन मस्क भएको थियो 2021 मा है अझै गर्ने हो र आईटी को पनि राख्ने आईटी पनि राखिदिएको छ त्यसमा What is the हुनुहुन्छ राणाजंग पाण्डे नाम थे काल पाण्डे राणाजंग पाण्डे यो मोडेलमा राखिदिएको छु नि हेर्नु होला एउटा आईटी को पनि हेरिहालौँ 1243 यो हेरेको पनि होला कति साथीहरु जसले आईटी
क्वेसनमा हुन्छ फाइन्ड द मिसिङ नम्बर है, फाइन्ड द मिसिङ नम्बर है। के हुन्छ यसमा? खै एकजना पनि भन्नुभयो नि त, के हुन्छ यसको? के हुन्छ? म लजिक भनिदिन्छु है, तपाईँहरूले भन्न सक्नुहुन्छ। 4 तिया 12 है, 7 तिरी 21, 4 तिया 12, 7 तिरी 21, 5 दुनी 10, 2 दुनी 4। अब कस्तो हुन्छ यहाँ? 64 हुनलाई 88 64, 3 8 24। डिभाइड गरे पनि हुन्छ, मल्टिप्लाई गरे पनि लजिक आउँछ है। चाहे यस्तो डिभाइड गरे पनि आउँछ, उ गरे पनि आउँछ। 12 डिभाइड बाई 4 गऱ्यो भने कति हुन्छ? 4 तिया 12 है, यो आउँछ नि। अनि 21 डिभाइड बाई 7 गऱ्यो भने 7 तिरी 21, यसरी पनि आउँछ है। त्यसो भने 10 डिभाइड बाई 5 2 आउँछ। 4 डिभाइड बाई 2 गर्नुहोस्, आउँछ। त्यस्तै सेम आइरहेछ नि, यसरी पनि गर्न मिल्छ। अर्को यहाँ हेर्नु त, 64 डिभाइड बाई 8 8 आयो है। 24 डिभाइड बाई 3 गर्नुहोस्, 8 आयो। यो लजिक फिट हुन्छ, त्यो हुन्छ। आइक्यूमा के हुन्छ भने लजिक मिल्नु पर्यो, अरू बाँकी कुरा जे भए नि हुन्छ। आइक्यूमा लजिक मिल्नु पर्यो, अरू जे भए पनि हुन्छ। कोही यसको कोही कसैले केही लजिकै लगाउनु भयो भने त कोही प्र्याक्टिस गर्नुपर्छ आइक्यूमा। आफ्नो म्याथमेटिकल जस्तै हो, म्याथमेटिक्स हो। अर्को भनौँ त, if X% is X% is X, what is this? Then X is equal to यीहरू हुन सक्छ क्वेशन है। कसले निकालेको? एकजनाले मिल्यो है। कसको? 60 कसले निकालेको? तर प्रोसेस पनि बुझ्नु पर्ने है। 60 नै हो। यता कति हो? 2 नम्बरको क्वेसनमा यो निकाल्नेहरू ट्रायंगल काउन्ट 7 वटा, जनरल कसरी 7 वटा? एकजनाको 16 वटा है। जसले 7 भनिरहेछ नि त्यो पढ्नु भएको छैन ट्रायंगल्स। एकचोटि पढ्नु होला है। एकचोटि ट्रायंगल्सको सिरिज पढ्नु होला, ट्रिक्सहरू त्यहाँ छ है। 7 भनेकोले 13 16 16 भएको सही हो है। 16 भनेको नै सही हो है।
त्यो बुक्सहरू पढ्नु होला ट्रिक्स यो आइक्यूमा बरु बढी म्याथमेटिकल रिलेसनसिपका कुराहरू हुन्छ जिकेमा त घोक्नु पर्ने कुराहरू हुन्छ तपाईँहरू बढी मिलाउने भनेको मेहनतले मिलाउने बुझेर पढाउने है हो भन्छु त्यो के छैन नआत्तिनुहोस् न ट्राइङ्गलको कुराहरू सबै भनिदिन्छु नआत्तिनुहोस् भइहाल्छ यो मैले मोडेलमा राखिदिएको छु है मैले 5-7वटा भनिदिएँ बाँकी क्वेसनहरू अझै छ है अझै छ त्यसबाट तपाईँहरू मोडल सेट एउटा बनाइदिएको छु सिलेबस अनुसार 2D सिलेबसै छ है 2D सिलेबसै छ है 2D सिलेबस छ त्यो एकचोटि सबैजनाले मैले सरले अब के भन्नुहुन्छ ट्रायङ्गल्समा पनि रट्ने तरिका पनि छ बुझ्ने तरिका पनि छ है ट्रायङ्गल्समा कसरी बुझ्ने र रट्ने भन्दाखेरि फिगरको ट्रिक्सहरू छन् है त्यो हरिजेन्टली काट्यो भने कसरी है डायगोनली काट्यो भने कसरी अनि माथिको एबिसिडी लेखेर त्यसपछि ट्रायङ्गल काउन्ट गर्ने तरिकाहरू पनि छन् है त्यो तपाईहरु कुन बुक युज गरिराख्नु भएको छ त्यो बुक राइटरहरूले आफ्नो तरिका लजिक दिएको छ है अहिले एउटा इन्जिनियर कैलाश ढकालले लेखेको बुक छ नि इन्जिनियर कैलाश ढकालले त्यसको अरूभन्दा अलिक ठिक्क लाग्यो मलाई मेरो व्यक्तिगत है तपाईहरुलाई अरू पनि राम्रो लाग्न सक्छ इन्जिनियर कैलाश ढकालको आइक्यू बुक अलि राम्रै छ किनभने त्यो अल्टिमेट आइक्यू भन्ने एउटा बुक छ त्यो पढे पनि हुन्छ है अल्टिमेट आइक्यू भन्ने बुक छ त्यो पढे पनि हुन्छ ट्रायङ्गल हिसाबले यो एबिसिडी लेखेर आउँछ यो एबिसिडी लेखेर आउँछ त्यो तपाईहरुले एक दुईटा कुराहरू लजिकली त्यहाँ फर्मुलाहरू पनि दिएको छ है त्यहाँ के छ भने फर्मुलाहरू पनि दिएको छ फर्मुलाहरू यस्तो छ के सबैको भनिदिन्छु त्यसरी जसले पनि त्यही आरएस अग्रवाल भनेको थिएँ नि मैले त्यहीबाट सब नेपाली राइटरहरू त्यहीबाट जसले पनि त्यहीबाट बनाएको छ जसरी ट्रायङ्गललाई एउटा भयो है बिचबाट काटेपछि त कतिवटा भयो हेर्दाखेरि त दुईटा मात्रै देखिन्छ नि तर तीनटा हो खासमा के 1 2 भनेपछि 1 + 2 हो क्या त्यस्तै यसरी फेरि अर्को आयो भने कतिवटा हुने भनेको त के त्यो हिसाबले ट्रिक्सहरू छन् है त्यो नम्बर अफ यो बेसमा कति ठाउँमा काटिएको छ त्यो अनुसार पनि छ है यस्तो बेला 1 + 2 गरेर 3 आयो नि त्यस्तो बेला कति ठाउँमा यसरी लेख्दै जाने अनि जोड दिने क्या 1 + 2 + 3 + 4 त्यो ट्रिक्सहरू पढाउँछ होला फेरि 1 + त्यो सर हाम्रो बौद्धिक सरले राम्रैसँग पढाइदिनुहुन्छ होला त्यो ट्रिक्सहरू पढ्नु होला तपाईहरु आफै पढे पनि बुझिन्छ यस्तो कुराहरू बुझिन्छ मैले मोडेलमा राखिदिएको छु क्वेसनहरू त्यो हेर्नु होला है सबैको ट्रायङ्गल्स र अर्को स्क्वायरको कुराहरू पनि सोध्ने चलन छ ट्रायङ्गल्स र स्क्वायर ट्रायङ्गल र स्क्वायरको पनि सोध्ने चलन छ त्यो पनि हेर्नु होला र ट्रायङ्गल र स्क्वायर एउटैमा भएको क्वेसनहरू पनि छ त्यसमा त्रिभुज कतिवटा र वर्ग कतिवटा भनेर सोध्ने चलन छ त्रिभुज कतिवटा र वर्ग कतिवटा छ त्यो पनि सोधिने चलन छ तर कतिपय सरहरूले त्यो नाम दिएर रटाउने प्रयास गरिएको हुन्छ त्यसरी पनि अब जसलाई जे लाग्छ त्यो अनुसार पढ्नु होला मैले आज यति नै गर्छु म है मैले यति नै गर्ने हो तपाईहरुको मेरो आरसीसी स्ट्रक्चर टेक्निकल सब्जेक्ट्समा केही छ भने
तपाईहरुको मैले WhatsApp नम्बर दिएको छु, फोन गरेर सोध्दा हुन्छ। यतातिरको आइपी जीके को बौद्धी सर आज कुन सर थियो एउटा उसको पढाउनुहुन्छ होला, के अरे जीके को पढाउनुहुन्छ। ल मेरोमा सोध्नु होला, मेरोसँग सम्बन्धी WhatsApp नम्बर छ है। अर्को मेसेन्जरमा पनि सोधे नि हुन्छ, मेसेन्जरमा पनि छ है, जाने सोधे नि म भन्छु हैन, जेमा सोधे नि हुन्छ। WhatsApp नम्बर एक छ, यहाँबाट गाइडलाइन्स चाहियो भने यो दुईटैबाट सोधे नि हुन्छ। हो स्ट्रक्चरको मेन सकिएकै हो। स्ट्रक्चरमा अब केही छ र नयाँको छ र केही त्यस्तो केही कसैलाई छ बाँकी केही छ सोध्नु पर्ने भने सोध्दा हुन्छ। के छ बाँकी? छैन छैन छैन। स्ल्याब डिजाइन आज पढेको हैन र? फुटिङ सिलेबसमा कहाँ दिएको छ त? फुटिङको नोट्समा बरु म कसैलाई व्यक्तिगत चाहियो भने लिनु होला, तर त्यसमा फुटिङ भनेर कतै दिएको छैन सिलेबसमा त। फुटिङ डिजाइन छैन दिएको, स्टेयर केसको डिजाइन छैन है, टिम्बरको छैन, यहाँ दिएकै छैन। सिलेबस हेर्नु नै भएको छैन, यो टिम्बरहरूको छैन, त्यही भएर नपढाएको। सिलेबसमा भएको कुरा पढ्नु पर्यो नि, सिलेबसमा छैन है। सिलेबसमा भएको कुरा पढ्ने हो नि, नभएको त धेरै छ त। स्टेयर केसको छ, वालको छ है, कम्बाइन्ड फुटिङ, आइसोलेटेड फुटिङ, त्यो इन्जिनियरिङमा पढ्नुपर्छ, त्यो तपाईहरुको सिलेबसमा दिएको छैन। 2A स्ल्याब भन्नुभयो, त्यो 2A 1 वे 2A 2A को अलि लामो खाले छ, तपाईको 2 घण्टा लाग्छ, 1.5 घण्टादेखि 2 घण्टा। त्यो अनि त्यत्रो लामो न्युमेरिकल पढेर त एक्जाममा आउँदैन, किन बेकारको। 1 वे सम्मको डिजाइन स्टेप्स पढौँ, नचाहिने कुरा नपढौँ है, त्यो टाइम मात्रै किल गर्छ है। ल अरु कुरा कसैलाई सोध्नु छ भने मैले नम्बर दिएको छु है, सबै कुराहरुको नम्बर दिएको छु, सोध्नु होला। WhatsApp मा पनि सोध्नु होला, केही छैन, सोध्न पाइन्छ।